अहिले पछिल्लो समय COVID-19 संक्रमणको भेरिएन्ट अफ कन्सर्नको रूपमा अलिक बढी चासो दिएको भेरिएन्टको रूपमा ओमिक्रोन भेरिएन्ट आएको छ। यो अहिलेसम्म नेपाल बाहेक 35 देशहरूमा पुष्टि भइसकेको 574 जति सङ्क्रमण पुष्टि भइसकेको अवस्था छ। यसमा विश्वका प्रायः सबै महादेशहरू प्रभावित भएको देखिन्छ। यो भेरिएन्टका सन्दर्भमा अरू धेरै तथ्यहरू त आउन बाँकी छन्। यिनै कुराहरूलाई मध्यनजर गरेर नेपाल सरकारले निगरानी गर्ने विदेशबाट आउने मानिसहरूले आफ्नो शरीरमा सङ्क्रमण बोकेर आउन सक्ने सम्भावना हुन्छ, किनभने सङ्क्रमण अरू माध्यमबाट आउने हुँदैन। त्यसरी आउने व्यक्तिहरूको निगरानी गर्ने, उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने, उहाँहरूको परीक्षण गर्ने, परीक्षण गर्दाखेरि पोजिटिभ देखियो भने ती नमुनाहरूको सिक्वेन्सिङ गरेर कुन भेरिएन्ट हो भनेर पक्का लगाउने, यी कामहरू गर्नलाई सरकारले प्रणालीहरू सुस्त बनाएको छ, चुस्त दुरुस्त बनाएर राखिएको छ। त्यही क्रममा 2 विदेशी नागरिकहरू नेपाल आउने क्रममा आएर उहाँहरू क्वारेन्टाइन बस्ने क्रममा सङ्क्रमण पुष्टि भएपछि, त्यो सङ्क्रमणमा शङ्का लागेपछि हामीले थप सिक्वेन्सिङ गरेर सिक्वेन्सिङमा गए राति मङ्सिर 19 गते राति चाहिँ सङ्क्रमण पुष्टि भएको, नयाँ भेरिएन्टका रूपमा ओमिक्रोन पुष्टि भएको नेपालमा यही 2 केस अहिलेसम्म पुष्टि भएको छ। अरू सङ्क्रमणहरू देखिएको छैन। उहाँहरू पुष्टि भएका 2 स्वास्थ्य अवस्था सामान्य छ, उहाँहरूमा कुनै स्वास्थ्य जटिलता छैन। उहाँहरूको सम्पर्कमा आउनुभएका, उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ गर्दै जाँदाखेरि गहन रूपमा हामीले कन्ट्याक्ट ट्रेसिङ गरेका छौँ र उहाँहरूको सम्पर्कमा आउनुभएका, कन्ट्याक्ट ट्रेसिङमा पर्नुभएका सबै व्यक्तिहरूको स्वास्थ्य अवस्था निगरानी गरिएको छ, उहाँहरूको परीक्षण पनि गरिएको छ। त्यसरी परीक्षण गर्दाखेरि 66 हामीले PCR नमुना परीक्षण गरेका छौँ। कसैमा पनि सङ्क्रमण पुष्टि भएको अवस्था छैन र कसैको पनि स्वास्थ्य जटिलता देखिएको अवस्था छैन। उहाँहरू सबै अहिले नयाँ भेरिएन्ट पुष्टि हुनुभएको र उहाँहरूको क्लोज कन्ट्याक्टमा आउनुभएको भनेर हामीले कन्ट्याक्ट ट्रेसिङ गरेका सबै व्यक्तिहरूको नमुनाहरू चाहिँ हाम्रो उसमा हामीले सङ्कलन गरेर राखेका छौँ। सिक्वेन्सिङ गर्ने क्रममा पनि नयाँ नदेखिएको र उहाँहरूको स्वास्थ्य अवस्था पनि निगरानी गरिराखिएको हुनाले उहाँहरूको स्वास्थ्य अवस्थामा पनि कुनै किसिमको जटिलताहरू, कुनै किसिमको स्वास्थ्य समस्याहरू, गम्भीर समस्याहरू देखिएको छैन।